नेपालभर एकैसाथ भएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा 61% मतदान, 4 जिल्लाका 15 स्थानमा मतदान स्थगित। मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएकोमा प्रधानमन्त्री शेरबहादुर देउवाको धन्यवाद। सुरक्षाकर्मीको संयमताले बाजुरामा ठूलो दुर्घटना हुनबाट रोकिएको गृह मन्त्रालयको भनाई। चितवन 2 मा रवि लामिछानेको जित निश्चित रहेको एक्जिट पोलको निष्कर्ष। ललितपुर 3 मा पम्फाको हार निश्चित, दोषीमाको बलियो सम्भावना। घन्टी मैदानमा नहुँदा गगन थापा धेरै अगाडि। काठमाडौँ 5 मा ईश्वर पोखरेलको विजय यात्रामा लाग्न सक्छ ब्रेक। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिए मतदातालाई धन्यवाद। मध्य प्रदेशमा 62.5% मतदान, लमजुङमा 60% मत खस्यो। आजदेखि मतगणना हुँदै। गोर्खामा 50% भन्दा पनि कम मतदान। पर्सामा आज बिहान मात्रै मतगणना सुरु हुने, 12 मा 65% मत खसेको अनुमान। रोल्पाको थवाङमा 23% मात्र मत खस्यो। कैलालीमा 63% मत खस्यो। स्थिर सरकार बनोस्, जनमतको कदर होस् भन्दै मतदानपछि गायक प्रमोद खरेलको भनाई। फिफा विश्वकप 2022 कतारमा सुरु, उद्घाटन खेलमा आयोजक कतार पराजित। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी रिस नियन्त्रण गर्ने 9 उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल मक्सिर 5 गते सोमबार इस्वीसम्म सन् 2022 नोभेम्बर 21 तारिक। आज विश्व टेलिभिजन दिवस। सम्पूर्ण महानुभावलाई टेलिभिजन दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका ब्रेकिङ न्युज अपडेट लगायतका दिनभरका महत्त्वपूर्ण खबरहरू, देश तथा विदेशमा कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। आज हिजोको निर्वाचन सकिएपछि आज अधिकांश ठाउँहरूमा मतगणना हुँदैछ, त्यसको जानकारी दिँदैछौँ। र विभिन्न एक्जिट पोलहरूले कुन कुन उम्मेदवारहरू जित्ने सम्भावना देखाएको छ, कसको जित निश्चित छ, कसले हार्दैछन्, यसको बारेमा पनि हामी जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि तपाईँले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। मक्सिर 4 मा 61% मतदान भएको प्रसङ्गबाट। आइतबार भएको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा 61% मतदान भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आयोगको प्रणालीमा प्रविष्ट भएको विवरण अनुसार 61% मतदान भएको बताउनु भएको छ। सबै विवरण प्रविष्ट हुँदा केही प्रतिशत थप हुन सक्ने आशा गरेको उहाँले बताउनुभयो। आयोगले अनुमान गरेको भन्दा थोरै मात्र मतदान भएको प्रमुख आयुक्त थपलियाको भनाइ छ। सुर्खेत, नवलपरासी पूर्व, गुल्मी र बाजुरा जिल्लाका 15 स्थानमा भने मतदान स्थगित भएको उहाँले बताउनुभयो। सुर्खेत, नवलपरासी पूर्व र गुल्मी जिल्लाका एक-एकवटा मतदान स्थलमा मतदान स्थगित भएको छ भने बाँकी बाजुराका मतदान स्थलमा स्थगित भएको जनाइएको छ। निर्वाचनका क्रममा बाजुरामा 1 जनाको मृत्यु भएको पनि प्रमुख निर्वाचन आयुक्त थपलियाले बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभा र प्रदेश सभाको मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएकोमा निर्वाचन आयोगलाई धन्यवाद दिनुभएको छ। प्रधानमन्त्री देउवाले ट्विट गर्दै देशभर शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएकोमा आयोगलाई विशेष धन्यवाद दिनुभएको हो। उहाँले मतदान सफल बनाउने कार्यमा खटिने कर्मचारी, सुरक्षा निकाय, राजनैतिक दल, पर्यवेक्षक, सञ्चारकर्मी लगायतलाई पनि धन्यवाद दिनुभएको छ। निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ, यसका लागि निर्वाचन आयोगलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै निर्वाचन सफल गराउन अहोरात्र खट्नुभएका राष्ट्र सेवक कर्मचारी, सुरक्षा निकाय, राजनैतिक दल, सञ्चारकर्मी र पर्यवेक्षकहरूमा धन्यवाद तथा आभार व्यक्त गर्दछु, प्रधानमन्त्रीले ट्विटमा लेख्नु भएको छ। गृह मन्त्रालयले सुरक्षाकर्मीको संयमताले बाजुरामा ठूलो दुर्घटना हुन नपाएको बताएको छ। गृह सचिव विनोद प्रकाश सिंहले बाजुराको त्रिवेणी नगरपालिका 7 मा रहेको नाटेश्वरी आधारभूत विद्यालयको मतदान केन्द्रमा मतपेटिका खोस्न थालेपछिको उत्पन्न परिस्थिति नियन्त्रणमा लिने क्रममा संयमता अपनाउँदै 1 जनाको ज्यान गएको र प्रहरीसहित केही व्यक्ति घाइते भएको जानकारी दिनुभयो। ज्यान गुमाउनेमा स्थानीय सञ्जीव ऐडी रहेको जनाइएको छ। 8 प्रहरी र 8 जना निर्वाचन कर्मचारीलाई घेराउ गरेर ढुङ्गामुढा गरी मतपेटिका खोस्न थालेपछि
प्रहरीले बाध्य भएर स्थिति नियन्त्रणमा लिन खोज्दा गोली लागेर एकजनाको मृत्यु भएको सूचना आएको जानकारी दिँदै उहाँले घटनाको अनुसन्धानपछि सत्य तथ्य सार्वजनिक हुने बताउनुभयो। उहाँले प्रहरीले पूर्ण अधिकार प्राप्त हुँदाहुँदै पनि धेरै संयमता अपनाएका कारण ठूलो दुर्घटना हुन नपाएको पनि बताउनुभयो। दुई पक्षीय विवाद भएको र मतपेटिका नै खोज्न थालेपछि घटना हुन पुगेको उहाँको भनाइ छ। स्थानीयले ढुङ्गा र बाँसले हानेर केही प्रहरी समेत घाइते भएको उहाँले बताउनुभयो। उहाँले बाजुरा सुर्खेत लगायत केही क्षेत्रमा मतदान स्थगित भएको र कतै दुई पक्षीय झडप त कतै विवाद भएको जानकारी आएको पनि बताउनुभयो। अन्य क्षेत्रमा शान्तिपूर्ण रूपमा मतदान भएको तर सबै जिल्लाको विस्तृत विवरण भने आउने क्रममा रहेको सचिव सिंहले जानकारी दिनुभयो। बाजुराका सहायक प्रमुख जिल्ला अधिकारी लोकेन्द्र बहादुर विष्टले उक्त घटनामा एकजनाको ज्यान गएको र दुई घाइतेलाई हेलिकप्टर मार्फत उद्धार गरी सुर्खेत पठाइएको जानकारी दिनुभयो। आइतबार मतदान सुरु भएको 1 घण्टासम्म भरतपुर महानगरपालिका 11 स्थित नयाँ किरण कमल कुसुम माध्यमिक विद्यालयमा मतदाताको उपस्थिति उत्साहजनक थिएन। मतदान स्थलमा पुग्ने मतदाताले एकै क्षण पनि लाइनमा बस्नु परेन। मतदान केन्द्रमा भेटिएका रामकृष्ण घिमिरेका अनुसार त्यही मतदान केन्द्र हो जहाँ विगतमा बिहान 5 बजेदेखि मतदाता लामबद्ध भएका हुन्थे। मतदान गर्ने पालो कोर्न घण्टौँसम्म बस्नु पर्थ्यो। चितवन क्षेत्र नम्बर 2 को सबैभन्दा बढी मतदाता भएको केन्द्र पनि त्यही हो। पहिले 4 घण्टा लाग्ने काम 1 घण्टामा भइरहेको छ। घिमिरेले भन्नुभयो मतदाता त बढेकै हुन् तर भोट हाल्न आउने नै थोरै देखिए। मतदाता अर्जुन अधिकारीको अनुभवमा पनि यसपालिको मतदान त्यति उत्साहजनक देखिएन। हेर्नुहोस् न, लाइनमा सबै महिला मात्र छन्। उहाँले मतदान गर्न भित्र छिर्दै गरेका महिलातर्फ सङ्केत गरेर भन्नुभयो महिला र भर्खरका केटाहरू बाहेक अरू खासै देखिँदैनन्। अधिकारीका अनुसार टोलका युवा मतदाता जति अधिकांश वैदेशिक रोजगारीका लागि खाडी मुलुक गएका छन्। सबै विदेशमा गएपछि युवा त्यसै घट्ने भइहाले। भएका पनि कतिपय घरमै बसेका छन्। उहाँले भन्नुभयो जसलाई हाले पनि केही हुने होइन, कति जाँगर चलोस् त। लाइनमा बस्ने मध्ये अधिकांशले यसपालि घन्टी बजाइदिएको खुल्लमखुल्ला बताइदिए। उसो त मतदान गोप्य रहने कुरा हो तर राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार रवि लामिछानेलाई भोट हालेको बताउने उनीहरूले असजिलो मानेनन्। जतिले भोट हाले खोलेर घन्टीमा बजाइदिएको बताएका थिए। यसैबीच चितवन 2 मा रवि लामिछानेको जित निश्चित रहेको अनलाइन खबरले एउटा एक्जिट पोल सार्वजनिक गरेको छ। अनलाइन खबरको एक्जिट पोलमा भनिएको छ दोस्रोका लागि कांग्रेस र एमालेको प्रतिस्पर्धा छ भने चितवन 2 मा रवि लामिछानेको जित निश्चित भएको बताएको छ। अनलाइन खबरले गरेको एक्जिट पोलमा सहभागी मध्ये 62.7% रविलाई मत दिएको बताएका छन्। 15.6% एमाले र 10.6% कांग्रेसलाई मत दिएको बताएका छन्। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। ऊर्जा मन्त्री तथा ललितपुर 3 की सत्ता गठबन्धन उम्मेदवार पम्फा भुसालको हार निश्चित देखिएको छ। यसअघि सोही क्षेत्रबाट जितेकी माओवादी केन्द्रकी नेत्री भुसाल यसपटक कमजोर देखिँदै गर्दा यो क्षेत्रले राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेदवार डाक्टर तोसीमा कार्कीलाई नयाँ सांसदका रूपमा पाउने बलियो सम्भावना देखिएको छ। ललितपुरले सार्वजनिक गरेको एक्जिट पोलका अनुसार ललितपुर 3 का भित्री शहरमा घना बस्ती, शहर छेउका बस्ती र ग्रामीण क्षेत्र गरी 3 किसिमका ठाउँमा एक्जिट पोल गरेको थियो। यी 3 किसिमका क्षेत्रमा मतदान केन्द्र बुथमा मतदान गरेर फर्किएका 90 जना गरी 270 जना मतदातासँग गरेको सर्वेक्षणले यस्तो आँकडा आएको हो। सर्वेक्षणमा सहभागी मध्ये 35% ले राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घण्टीमा भोट हालेको बताए। 24% ले नेकपा एमाले, 6% ले नेकपा माओवादी केन्द्र र 3% ले राप्रपालाई मत दिएको बताए। त्यस्तै 9% ले बाहेक अन्य दललाई र 23% ले कसलाई भोट हालेको खुलाउन चाहेनन्। सर्वेक्षणमा सहभागी मध्ये 28.7% ले अघिल्लो निर्वाचनमा एमालेलाई, 10.9% ले माओवादी केन्द्रलाई, 4% ले राप्रपालाई, 4% ले विवेकशील साझालाई र 14.2% ले यी बाहेक अन्य पार्टीलाई मत दिएको बताएका थिए। त्यस्तै 24.3% ले यसअघि कसलाई मत दिएको खुलाउन चाहेनन् भने 2.4% ले यसअघि मतदान नगरेको बताएका थिए। समानुपातिक प्रणालीमा पनि 23.6% ले राष्ट्रिय स्वतन्त्र पार्टीलाई, 24.4% ले नेकपा एमालेलाई, 4.9% ले नेपाली कांग्रेसलाई, 6.9% ले राप्रपालाई मत दिएको बताए भने 24.4% ले कसलाई मत दिएको हो खुलाउन चाहेनन्। सर्वेक्षणमा सहभागी भएका 270 मध्ये 18 देखि 35 वर्ष उमेर समूहका 24%, 36 देखि 55 वर्ष उमेर समूहका 44% र 56 वर्ष माथिका 22% मतदाता रहेको जनाइएको छ। यसरी अनलाइन खबरको एक्जिट पोलले ललितपुर 3 मा पम्फाको हार निश्चित भएको र तोसीमाको बलियो सम्भावना भएको देखाएको छ। तपाईको अनुमानमा तपाईलाई के लाग्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
यसैबीच नेपाली कांग्रेसका महामन्त्री गगन थापाले काठमाडौँ 4बाट जित्ने सम्भावना बढी देखिएको छ। मतदाताहरूसँग गरिएको सर्वेक्षण अनुसार नेकपा एमालेका डाक्टर राजन भट्टराई भन्दा गगन थापा धेरैले अगाडि रहेका छन्। सर्वेक्षणमा सहभागी मध्ये 39.2% मतदाताले सत्तारूढ गठबन्धनबाट उम्मेद्वार बन्नुभएका थापालाई मत दिएको बताएका छन्। एमाले उम्मेद्वार भट्टराईलाई भने 15.7%ले मात्र मत दिएको बताएका छन्। 19.6%ले कसलाई मत दिएको भनेर खुलाउन चाहेनन्। यदि यो सबै मत राजनलाई जाने हो भने पनि गगनले नै जित्ने देखिएको छ, किनकि भट्टराईलाई मत दिए भन्ने र खुलाउन नचाहनेको संख्या जोड्दा 35.3% मात्र पुग्छ। सर्वेक्षणका क्रममा 18.8%ले भने अन्य उम्मेद्वारमा मत दिएको बताएका छन्। त्यसमध्ये 5.9%ले राप्रपालाई मत दिएको बताएका छन्। यो क्षेत्रमा राप्रपाबाट सशस्त्र प्रहरी बलका पूर्व एआइजी ठाकुर मोहन श्रेष्ठ उम्मेद्वार रहेका छन्। यो निर्वाचन क्षेत्रमा काठमाडौँ महानगरपालिका वडा नम्बर 1, 7, 8 र 30, बुढानीलकण्ठी नगरपालिका वडा नम्बर 3 देखि 7 सम्मका बाहेकका वडा पर्दछन्। यो क्षेत्रको प्रतिनिधित्व हुने गरी गरिएको सर्वेक्षणले देखाएको नतिजा पुष्टि हुँदा गगन थापाले ह्याट्रिक जित निकाल्नेछन्। 2064मा समानुपातिक तर्फबाट सांसद बनेका थापाले 70 र 74 को चुनाव जितेका थिए। यसपटक थापाले पाउने मतको 77% कांग्रेसका परम्परागत मतदाता छन्। उनीहरूले अघिल्लो निर्वाचनमा पनि कांग्रेसलाई नै मत दिएको बताएका छन्। यसका अतिरिक्त उनले एमालेकै पनि यसपटक मत पाउने देखिएको छ। काठमाडौँ 5 मा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पराजित हुने सम्भावना बलियो देखिएको छ। मतदान स्थलबाट बाहिर निस्किएका मतदाताहरूसँग गरिएको सर्वेक्षणमा यसअघि निर्वाचित पोखरेल पराजित हुने सङ्केतहरू देखिएका छन्। 233 जना उत्तरदाता मध्ये 66 जना 28.4%ले कांग्रेस उम्मेद्वार पौडेललाई र 45 जना 19.4% मतदाताले मात्रै एमाले उम्मेद्वार पोखरेललाई मत दिएको बताएका छन्। त्यस्तै 34 जना 14.7%ले घण्टी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार प्रणय शमशेर राणालाई मत दिएको बताएका छन् भने 6.5%ले राप्रपा उम्मेद्वार रामप्रसाद उप्रेतीलाई मत दिएको बताएका छन्। 11.6%ले यी बाहेक अरू उम्मेद्वारलाई मत दिएको र 45 जना 19.4% उत्तरदाताले आफूले कहाँ मत व्यक्त गरेको हो खुलाउन चाहेनन्। मौन रहन चाहने उत्तरदाताहरूमध्ये आधा जसोले एमाले उम्मेद्वार पोखरेललाई मतदान गरेको अनुमान गर्दा पनि उनी र कांग्रेस उम्मेद्वार प्रदीप पौडेल बीच तीव्र प्रतिस्पर्धा हुने देखिन्छ। त्यस्तो हुँदा समेत एमाले उम्मेद्वार पोखरेल सुरक्षित अवस्थामा रहेका छैनन्। खुल्न नचाहेको मत मध्ये आधा एमालेलाई गएको र बाँकीको केही हिस्सा कांग्रेस उम्मेद्वार पौडेललाई गएको अनुमान गर्दा पौडेल सुरक्षित अवस्थामा पुग्छन्। व्यक्त नभएको मत समान रूपमा बाँडिदा भने झिनो रूपमा भए पनि कांग्रेस उम्मेद्वार पौडेललाई लाभ हुन्छ र उनी निर्वाचित हुने बाटोमा पुगेको देखिएको छ। यसरी मतदान गरेर निस्किएका उत्तरदाताहरूसँगको कुराले हेर्दा काठमाडौँ 5 मा ईश्वर पोखरेलको विजय यात्रामा ब्रेक लाग्न सक्ने देखिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मतदातालाई धन्यवाद दिनुभएको छ। आइतबारको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मतदान सकिएपछि उहाँले फेसबुक मार्फत मतदातालाई धन्यवाद दिनुभएको हो। ओलीले लेख्नु भएको छ, तपाईँ मतदातालाई हार्दिक धन्यवाद, तपाईको मतको सधैँ कदर गर्छौं, उहाँको भनाइरहेको छ। यसैबीच मक्सिर 4 गतेको चुनाव सकिएसँगै हिजो रातिसम्म मतपेटिकाहरू मतगणना स्थलमा पुर्याउने काम भइरहेको छ। कतिपय ठाउँमा हेलिकप्टरबाट मतगणनाको ढुवानी भएको छ। गएको पालिका चुनावमा 70% मतदान भएकोमा अहिले थोरै मतदान हुँदा मतदाता चुनावप्रति उत्साहित नभएको रूपमा बुझिएको छ। मध्य प्रदेशको कुरा गर्दा 12 मा सबैभन्दा धेरै 66% मतदान भएको अनुमान छ। त्यस्तै रौतहट र महोत्तरीमा 65%, धनुषा र सप्तरीमा 62%, सिराहा, पर्सा र सर्लाहीमा 60% मतदान भएको छ। चुनावमा 8 जिल्लामध्ये 4 जिल्लामा गोली समेत चलेको थियो। मधेसमा सामान्य विवाद र झडप समेत भएको प्रहरीले जनाएको छ। मध्य प्रदेश प्रहरी कार्यालय जनकपुरका प्रवक्ता प्रहरी उपरीक्षक सुमन कुमार तिमसिनाले 12 रौतहट, सिराहा र धनुषाको 5 ठाउँमा सामान्य झडप भएको र झडप नियन्त्रणमा लिन प्रहरीले 4 राउन्ड हवाई फायर गरेको जानकारी दिनुभयो। प्रहरीले सिराहामा 3 राउन्ड र रौतहटमा 1 राउन्ड हवाई फायर समेत गरेको थियो। यसै बीच पहाडी जिल्ला लमजुङमा मतदान सम्पन्न भएको छ र बढी मत खसेको छ। 60% भन्दा बढी मत लमजुङमा खसेको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा चुनाव अन्तर्गत जिल्लाभर 60.57% मत खसेको जिल्ला निर्वाचन कार्यालय लमजुङका प्रमुख एवं जिल्ला निर्वाचन अधिकारी नारायण प्रसाद सापकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार 1,33,559 मतदाता रहेकोमा 80,908 मत खसेको छ। लमजुङमा 1 प्रतिनिधि सभा र 2 वटा प्रदेश सभा रहेका छन्। जिल्ला समन्वय समितिको भवन बेसी शहरमा रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा विभिन्न मतदान केन्द्रबाट मतपेटिका सङ्कलन भइसकेको निर्वाचन अधिकारी सापकोटाले जानकारी दिनुभएको छ।
मतगणना स्थललाई सुरक्षित गरिनुका साथै सीसीटीभी क्यामेरा समेत जडान गरिएकाले जिल्लामा सुरक्षित रूपमा मतगणना हुने उहाँको भनाइरहेको छ। यसैबीच छिटपुटका घटना बाहेक गोर्खामा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ, तर गत निर्वाचनको तुलनामा यसपटक कम मत खसेको छ। जिल्ला निर्वाचन कार्यालयका अनुसार 2074 सालको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा जिल्लाभर कुल 65.3% मत खसेको थियो, तर यसपटकको निर्वाचनमा करिब 45 देखि 50% मत खसेको अनुमान गरिएको मुख्य निर्वाचन अधिकृत तेजेन्द्र प्रसाद शर्माले जानकारी दिनुभयो। मुख्य निर्वाचन अधिकृत शर्माका अनुसार 45 देखि 50% मत खसेको आकलन गरिएको छ। पटकको निर्वाचनका लागि जिल्लामा कुल 2,20,637 मतदाता कायम रहेका थिए। 222 मतदान स्थल र 317 मतदान केन्द्र निर्धारण गरिएको जनाइएको छ। हिजो भएको मतगणना पर्सामा आज बिहानबाट सुरु भएको छ। मतपेटिका सङ्कलन कार्य रातभरिसम्म जारी रहेकाले आज बिहानबाट मात्र मतगणना सुरु भएको प्रमुख निर्वाचन अधिकृत विनोद कुमार पोखरेलले जानकारी दिनुभयो। मतपेटिका सङ्कलन गर्दा राति अबेर भएकाले सोमबार बिहानदेखि मात्र मतगणना सुरु भएको पोखरेलको भनाइ छ। 4वटा प्रतिनिधि सभा र 8वटा प्रदेश सभा निर्वाचन क्षेत्र रहेको पर्सामा 2 ठाउँमा मतगणना गर्न लागि छ। पर्सा निर्वाचन क्षेत्र नम्बर 1 र 2 को मतगणना बिरगञ्ज स्थित ठाकुरराम बहुमुखी क्याम्पसमा गर्ने तयारी गरिएको छ भने क्षेत्र नम्बर 3 र 4 को मतगणना पोखरिया नगरपालिका 4 मा रहेको जिल्ला उच्चाङ्गल रामदेव कलवार नमुना प्राविधिक विद्यालयमा हुने जनाइएको छ। सुरुमा प्रत्यक्षतर्फ प्रतिनिधि सभा र प्रदेश सभा सदस्यहरूको मतगणना गरिनेछ। हरेक क्षेत्रका लागि 3वटा कोठा तयार पारेर मतगणना गर्ने गरी तयारी गरिएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन 12मा शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। करिब 65% मत खसेको अनुमान छ। 65% मत खसेको प्रारम्भिक अनुमान गरिएको मुख्य निर्वाचन अधिकृत पूर्णेश्वर उपाध्यायले जानकारी गराउनुभयो। 12मा 4,33,504 जना मतदानका लागि योग्य मतदाता थिए। मतदान सकिए लगत्तै मुचुल्का गरेर मतपेटिकाहरू मतगणना स्थलमा लगिएको प्रहरी परीक्षक खोविन्द्र बोगटीले बताउनुभयो। 12मा 4वटा क्षेत्रको छुट्टा छुट्टै स्थानमा मतगणना गर्ने गरी तयारी भएको जनाइएको छ र आज बिहानदेखि मतगणना सुरु गरिएको जनाइएको छ। उता रोल्पाको थवाङमा न्यून मतदान भएको छ। बेलुका 5 बजेसम्म त्यहाँ करिब 23% मात्र मत खसेको थियो। थवाङमा दुई मतदान स्थल रहेका थिए। थवाङ गाउँपालिका 1 मा रहेको जनचक्षु प्रावि मतदान स्थलमा 230 मत खसेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। उक्त मतदान स्थलमा 1,314 मतदाता रहेको जनाइएको छ। त्यसैगरी वडा नम्बर 2 थवाङमा रहेको साबिक गाविस भवन मतदान स्थलमा 419 मत खसेको छ। उक्त मतदान स्थलमा 1,577 मतदाता रहेका थिए। मतदान चलिरहेका बेला थवाङ गाउँमा नेपाली सेनाको हेलिकप्टरबाट हवाई गस्ती समेत गरिएको थियो। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका लागि भएको मतदानमा कैलालीमा 63% मत खसेको छ। जिल्लाका प्रतिनिधि सभाका 5 र प्रदेश सभाका 10 निर्वाचन क्षेत्रमा गरी 63% मत खसेको प्रारम्भिक विवरण प्राप्त भएको जिल्ला निर्वाचन कार्यालयका प्रमुख प्रेमराज भट्टले बताउनु भएको छ। यो तथ्याङ्क अनुसार कुल 5,35,514 मतदाता रहेको कैलालीमा 3,37,373 मत खसेको देखिएको छ। भट्टका अनुसार छिटपुट विवाद बाहेक सबै क्षेत्रमा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको जनाइएको छ। आज बिहानबाट कैलालीमा मतगणनाको काम सुरु भएको भट्टले जानकारी दिनुभयो। आइतबार भएको निर्वाचनमा कलाकारले समेत उत्साहजनक ढङ्गले भाग लिए। कतिपय सेलिब्रिटीले गाउँ पुगेर मतदान गरे। संविधान जारी भएपछि सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको यो निर्वाचनमा सेलिब्रिटीको उत्साहजनक सहभागिता देखियो। मतदानपछि कलाकारले जनमतको कदर होस् भन्ने आशा राखेका छन्। गायक प्रमोद खरेल मतदान गर्न झापाको आफ्नो गाउँ कचेना कवल पुग्नुभयो। सामाजिक सञ्जालमा उहाँले मतदान गरेपछिको फोटो सार्वजनिक गर्नुभयो। आगामी 5 वर्षमा जुनसुकै दल सरकारमा पुगे पनि देश र जनताको हित विपरीत कुनै काम नहोस् भन्ने अपेक्षा उहाँले राख्नु भएको छ। स्थिर सरकार बनाएर जनमतको कदर गर्न उहाँको आग्रह रहेको छ। प्रमोद खरेलले लेख्नु भएको छ, यो रङ मात्र होइन, हाम्रो र भावी पुस्ताको भविष्य कोर्ने मसी हो। विगतका कमी कमजोरी सच्याउँदै आगामी 5 वर्ष जो सरकारमा पुगे पनि देश र जनताको हित विपरीत कुनै काम नहोस्। स्थिर सरकार बनोस्, जनमतको कदर होस्, जनताको मुहारमा खुसी देख्न पाइयोस्। हार्दिक शुभकामना। लोकप्रिय गायक खरेल यति बेला द भोइस अफ नेपालको कोचको रूपमा व्यस्त छन्। यसबाहेक साङ्गीतिक कार्यक्रममा समेत उनी सक्रिय देखिएका छन्। अब फिफा विश्वकप 2022 को प्रसङ्ग। आयोजक कतार विश्वकप फुटबलको उद्घाटन खेलमा पराजित भएको छ। कतार इक्वेडरसँग 2-0 पराजित भएको छ। इक्वेडरलाई जिताउन दुवै गोल इन्नर भ्यालेन्सियाले गरेका थिए।
16औं मिनेटमा पेनाल्टी मार्फत पहिलो गोल गरेका उनले 31औं मिनेटमा अग्रता दोब्बर पारेका हुन्। कतारका प्रशिक्षक फेलिक्स सान्चेजले 6 महिना लामो तयारी गरेको भए पनि कतारले त्यो तयारीको नतिजा निकाल्न सकेन। कतारका खेलाडी आफ्नै घरेलु मैदानमा नर्भस देखिए। अफ्रिकी कप अफ नेसन्स च्याम्पियन सेनेगल र युरोपको शक्तिशाली नेदरल्यान्ड्स रहेको समूहमा परेको कतारलाई इक्वेडरसँगको खेल सहज मानिएको थियो, तर कतारले आशा गरे अनुसार खेल्न नसकेको बताइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले रिस नियन्त्रण गर्ने उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। रिस कसलाई उठ्दैन र, तर त्यो कति बेर रहन्छ वा त्यसको परिणाम कस्तो हुन्छ भन्ने झन् संवेदनशील पक्ष हो। धेरै थोरै रिस सबैमा हुन्छ। रिसले शारीरिक, मानसिक, भावनात्मक तथा स्वास्थ्यमा समेत नराम्रोसँग प्रभाव पार्छ। बारम्बार रिसाउँदा नजिकको वा माया गर्ने मान्छेसँगको सम्बन्धमा पनि प्रत्यक्ष असर पर्छ। रिसले व्यावसायिक जीवनमा नै आँच आउँदछ। यदि तपाईँलाई रिस नियन्त्रण गर्न गाह्रो भइरहेको छ भने हामी केही टिप्स तपाईँलाई दिन्छौँ। त्यो कुरा तपाईँले पालना गर्न सक्नुहुनेछ। छिटो र लामो समय रिसाउने बानी छ भने एरोबिक कक्षा लिँदा यस्तो बानी सुधार गर्न सहयोग मिल्छ। एरोबिक व्यायामले सेरोटोनिन खुसी बनाउने हर्मोन उत्पादन गर्न सहयोग गर्ने भएकाले मानिस खुसी र प्रफुल्लित हुन्छ। यस्तो कक्षा जुनसुकै उमेर समूहका मानिसले लिन सक्छन्। अन्य सङ्गीतको तुलनामा शास्त्रीय सङ्गीतले मानिसमा एकचित्त बनाउने र खुसी प्रदान गर्ने विभिन्न अध्ययनले देखाएका छन्। युनिभर्सिटी अफ साउथ अलाबामाका मनोवैज्ञानिकहरूले कलेजका 56 जना विद्यार्थीहरूलाई विभिन्न विधाका सङ्गीत सुनाएका थिए। कुनै विषयमा चोट दिएपछि सहभागी विद्यार्थीलाई सङ्गीत सुन्न लगाएका थिए। तीमध्ये शास्त्रीय सङ्गीत सुन्ने विद्यार्थीको चिन्ता, रिस र त्रास अन्यको भन्दा तुलनात्मक रूपमा न्यून रहेको थियो। रिस पोख्ने सबैभन्दा सुरक्षित तरिका हो डायरी लेख्ने। तपाईँलाई के विषयले आक्रोशित पुर्याएको छ त्यसलाई डायरीमा टिपोट गर्नुहोस्। तपाईँको आफ्नो सोच र भावनालाई अभिलेख राख्नकै लागि एउटा डायरी बनाउन सक्नुहुन्छ। यसले तपाईँ आक्रोशित वा उत्तेजित हुनुको कारण बुझ्न सहयोग पुर्याउनुका साथै नकारात्मक आवेगलाई समाधान गर्न सक्छ। त्यस्तै अर्को हो गहिरो श्वास लिने। याद गर्नु भएको छ तपाईँले रिसाएको बेलामा चाँडो श्वास लिइरहनुहुन्छ, तर रिस वा आवेग आउने बित्तिकै झट्ट गहिरो श्वास लिनुहोला। नाकबाट श्वास लिने र करिब 5 सेकेन्ड रोकेर मुखबाट फाल्ने गर्नुहोस्। तत्कालै तपाईँले शान्त महसुस गर्नुहुन्छ। अर्को हो फटाफट हिँड्ने। जब बहस गरम हुन्छ र आवेग उत्कर्षमा पुग्न थाल्छ त्यस्तो अवस्थामा तत्काल केही समय हिँड्नुहोस्। यसरी हिँड्दा पर्याप्त अक्सिजन मिल्नुका साथै बिस्तारै दिमाग शान्त हुन्छ। त्यस्तै अर्को कागतीको तेलको नस लिँदा पनि सकारात्मक सोचको विकास हुने र मानिसलाई खुसी र शान्त बनाउने वैज्ञानिकहरूले प्रमाणित सहित पत्ता लगाएका छन्। कागतीको तेलबाट मानिसलाई शान्त बनाउने एक प्रकारको तत्त्व पाइने वैज्ञानिकको बुझाइ छ। कागतीको तेल सुँघ्दा न्युरोट्रान्समिटर नोरिपिनेफ्राइनले दिमागमा अक्सिजनको मात्रा बढी प्रवाह गरिदिन्छ। यस प्रक्रियाले तपाईँले स्पष्ट र चाँडो सोच्न सक्ने क्षमतामा वृद्धि गराउँछ। त्यस्तै अर्को हो पानी पिउने। रिस उठ्दा प्राय मानिसको दिमाग तातेको हुन्छ र मुटुको धड्कन बढेको हुन्छ। यस्तो समयमा चिसो पानी पिउँदा पनि दिमाग ठन्डा हुन्छ, साथै दिमागमा अक्सिजनको मात्रा पुग्छ र मन शान्त रहन्छ। त्यस्तै अर्को हो ध्यान गर्ने। ध्यान गर्ने मानिसले सजिलै रिसलाई आफ्नो नियन्त्रणमा लिन सक्दछन्। प्राय मानिसले अरूलाई मात्र दोषी देख्छन्। कमजोरी केलाउने बानी पनि रिस नियन्त्रण गर्ने अर्को उपाय हो। प्राय मानिसले अरूलाई मात्र दोषी देख्छन् तर आफ्नो कमजोरी हेर्दैनन्। झगडा वा रिस उठ्नुका कारणलाई रचनात्मक तरिकाले विश्लेषण गर्नुपर्छ। त्यसमा आफ्नो पनि दोष हुन सक्छ। आफ्नो दोष छ भने माफ माग्दा प्रतिष्ठा बढ्छ। यसले सकारात्मक बाटोमा डोर्याउन मद्दत पुग्दछ। दर्शक महानुभाव, आज हामीले रिस नियन्त्रण गर्ने 9वटा उपायको विषयमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। सबै नेपालीहरूमा हेल्थ टिप्स पुर्याउनका लागि कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, आजका ब्रेकिङ न्युज अपडेट लगायतको इलेक्सन अपडेट, चुनावसँग सम्बन्धित जानकारी, मतगणनाका विषयहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। हामी पलपलको चुनावी अपडेट, मतगणना कहाँ कसले जित्यो, कहाँ कसले जित्दैछ, कसको मत अगाडि छ भन्ने पलपलको अपडेटहरू लिएर उपस्थित हुनेछौँ। समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।